अवरोध में रहकर मान्ने सदस्यहरुलाई खासगरी नेपाली कांग्रेस का सब मान्ने सदस्यहरुलाई भन्न चाहन्छु, तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरु नेपाली कांग्रेसको लागि धेरै मूल्य चर्को पर्ने छ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलंकको रूपमा म यो कुरा भन्न चाहन्छु। ग्रहण गर्दिनको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरु, आजको कार्यसूचीको क्रममा रहेका कार्यसूचीको सामान्य हेरफेर मैले गरेको छु। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। विभाजन गर्नु अघि सभाकक्ष बाहिर रहनु भएका मान्य सदस्यहरुलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घण्टी बजाइनेछ। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेपको माग गर्दछु। आजै 15 मिनेट पछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 नियम 155 उपनियम 4 बमोजिम वक्तव्य दिन प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मर्यादा पालकलाई म प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालको संवैधानिक व्यवस्था अनुसार विश्वासको मतका लागि एकपटक पुनः यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। सदन अवरोध गर्ने मान्य सदस्यहरूलाई पनि मेरो कुरा छोटो कुरा सुन्न म आग्रह गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै 4 पटक विश्वासको मत लिन परोस्। पहिलो पटक मैले विश्वासको मत लिँदा झन्डै यस सम्मानित सदनको 100% मत मैले प्राप्त गरेको थिएँ। दोस्रो पटक विश्वासको मत लिँदा मैले अहिले अवरोधमा रहनुभएका मान्य सदस्य समेतको मतका आधारमा विजयी भएको थिएँ। तर आज म नितान्त भिन्न परिस्थितिमा एकपटक फेरि विश्वासको मतको निम्ति उपस्थित भएको छु। हामी नेपाली इतिहासको अलि विशिष्ट अवस्थामा राष्ट्रको प्रतिनिधित्व गरिरहेका छौँ। कतै न कतै एउटा भाष्य बनाइँदैछ कि अब यो देश बन्दैन। प्रधानमन्त्रीका रूपमा सुरुदेखि नै मेरो जोड यो गलत भाष्यका ठाउँमा देशमा जसरी पनि आशा जगाउन पर्दछ जगाउन सकिन्छ, किनकि आशाहीन देश अन्तत भविष्यहीन हुन्छ। यो सम्मानित संसदको साथ र सहयोगमा सरकारले सबै क्षेत्रमा आशा जगाएको छ।
करीब 17 महीना अघि अत्यंत संकटग्रस्त भनिएको अर्थतन्त्रमा अहिले ठोस सुधार सहित नयाँ आशा जागेको छ। पछिल्ला दिनमा विश्वविद्यालयहरू बारे छलफल सम्म हुन छाडेको थियो। त्यहाँ मेरिटका आधारमा नियुक्ति हुन थालेपछि एउटा नयाँ आशा जागेको छ। लगानी सम्मेलनमा हामीले स्वदेशी र विदेशी लगानीकर्ताको विश्वास धेरै हदसम्म जितेका छौँ। व्यवहारिक र नीतिगत सुधारमा सरकारले लिएको अग्रसरताले लगानीकर्तामा सकारात्मक भाव र प्रभाव पैदा गरेको छ। कतारका अमीर, जापानका विदेश मन्त्री लगायतका उच्चस्तरीय भ्रमणबाट राष्ट्रको प्रतिष्ठा र अन्तर्राष्ट्रिय आयाम फराकिलो भएको छ। जलवायु परिवर्तनमा अब नेपालले पर्वतीय देशहरूका तर्फबाट विश्वव्यापी नेतृत्व गर्दैछ। पर्यटक आगमनमा कीर्तिमान कायम भएको छ। रासायनिक मलदेखि पाठ्य पुस्तकसम्म अभावका समाचार अब इतिहासका विषय बनेका छन्। नागढुङ्गा टनल र सुनकोशी मरिन टनल ब्रेक थ्रुले जनतामा आशा र भरोसाको एउटा नयाँ आयाम थपेको छ। सम्माननीय सभामुख महोदय, योभन्दा ठुलो आशा अहिले सुशासनका क्षेत्रमा जागेको छ। पछिल्ला दिनमा लोकतन्त्र कता कता नेतातन्त्र जस्तो देखिँदै गएको थियो। राजनीतिक नेतृत्व कानुनभन्दा माथि भएको वैचारिकी बनिरहेको थियो। त्यसले समग्र व्यवस्थामाथि नै अविश्वास बढाइरहेको थियो। तर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुन काण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारवाहीले जनतामा लोकतन्त्र त्यसको शक्तिप्रति ठुलो भरोसा जागेको छ। सरकारले सबैजसो मोर्चामा सार्थक उपलब्धि र गौरव हासिल गर्दा गर्दै पनि अहिले जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र यो अवस्था फेरि एकपटक विश्वासको मत लिनु म सरकारका तर्फबाट यस सम्मानित सदनमा उभिएको छु। सुरुदेखि निरन्तर सहयात्राका लागि जसमा नेपालप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। सरकारलाई समर्थन वा विरोधको उसको राजनैतिक अधिकारको पनि म सम्मान गर्दछु। तर राष्ट्रका चुनौतीहरूको सामना गर्न फेरि पनि मिलेर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पेश गरिसक्नु भएको र बजेटको छलफल चलिरहेको अवस्थामा म यो सार्वभौम संसदको लामो समय लिन चाहन्न। म यति भन्छु, प्रधानमन्त्रीका रूपमा मैले संसदको पहिलो सम्बोधनमा नै प्रतिबद्धता जनाएको थिएँ। म आज सरकारका उपलब्धिहरूको रिपोर्ट कार्डकै आधारमा यो सम्मानित संसदको विश्वासको मत माग्न चाहन्छु। 16 योजनाका लक्ष्यहरू हासिल गर्न संसद र सरकारले अझ धेरै काम गर्न बाँकी छ। सरकारका दीर्घकालीन प्रतिबद्धताहरू सम्मानित संसदको साथ र सहयोग बिना पुरा हुन सक्दैन। हामीले 80 दशक तीव्र विकासको दशक भनेका छौँ। त्यसका लागि बृहत छलफल र साझा राष्ट्रिय दृष्टिकोण चाहिएको छ। भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता भइसकेको र चिनसँग पनि निर्यातको सम्भावना बढिरहेको बेला गेम चेन्जर ठुला विद्युत आयोजनामा धेरै काम गर्न बाँकी छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक भए तर अर्थतन्त्रलाई पूर्ण गतिशील बनाउन सरकार र संसदको एकीकृत अभ्यास आवश्यक छ। म आज यो सार्वभौम संसदसँग केवल विश्वासको मत मात्रै माग्दिन, देशमा देखिएको निराशा चिर्न सार्थक सहयोगको अपेक्षा गर्दछु। लोकतन्त्रले जगाएको सामाजिक र राजनीतिक चेतनालाई लोकतन्त्रकै विरुद्ध प्रयोग गर्ने प्रयास विरुद्ध संसदको हस्तक्षेपको माग गर्दछु। सङ्घीयताको वास्तविक कार्यान्वयन र शान्ति प्रक्रियाको तार्किक निष्कर्षका लागि यहाँहरूको प्रतिबद्धताको माग गर्दछु। नागरिक राज्यसँग ठोकिने सबै बिन्दुमा शासकीय सुधारका लागि म कृतसङ्कल्पित छु। त्यसमा संसदको सहयोगको माग गर्दछु। उद्यमशीलताका माध्यमबाट आर्थिक उन्नति र रोजगारीका लागि नीतिगत गाँथाहरू फुकाउन संसदको सहयोगको अपेक्षा गर्दछु। निरपेक्ष गरिबीको रेखामुनि रहेको ठुलो जनसङ्ख्यालाई सम्मानपूर्ण जीवनसम्म लैजान एकीकृत प्रयासका निम्ति पनि म अपिल गर्न चाहन्छु।
प्रतिपक्षका साथीहरुलाई मेरो आग्रह छ, हामी सबैको गन्तव्य राष्ट्र निर्माण भएकोले यही गन्तव्यका लागि सरकारलाई विश्वासको मत दिनुहोस्। यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन भन्ने सन्देश जानेछ। राष्ट्र निर्माणका लागि सरकारलाई सम्मानित संसदको निष्क्रिय होइन सक्रिय विश्वासको मत चाहिएको छ र मलाई विश्वास छ यो सम्मानित सदनले मलाई सक्रिय विश्वासको मत दिएर आउने दिनमा देश र जनताको पक्षमा अझ दृढतापूर्वक काम गर्ने वातावरण दिनेछ। यति भन्दै सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाको विश्वासको मतको लागि प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई आसन ग्रहण गर्ने सहजीकरण गरिदिनको लागि म मर्यादा पालकलाई निर्देश गर्दछु। माननीय सदस्यहरू, विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथिको छलफलको लागि 1 घन्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त भएको छ। सर्वप्रथम म माननीय सदस्य श्री विष्णुप्रसाद पौडेललाई बोल्न समय दिन्छु। समय 17 मिनट। म माननीय विष्णु पौडेललाई रोस्टरमा ल्याउन आवश्यक सहजीकरण गर्दिन मर्यादा पालकलाई निर्देश गर्दछु। सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम फेरि एकपटक सम्मानित सदन समक्ष, सम्मानित प्रतिनिधि सभा समक्ष विश्वासको मत लिनका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको छ। म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको उक्त प्रस्तावलाई नेकपा एमाले लगायत सरकारमा सहभागी सबै राजनीतिक दलहरूको तर्फबाट हार्दिक समर्थन व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यति बेला मुलुकलाई चाहिएको राजनीतिक स्थिरता हो, विकास हो, सुशासन हो, समृद्धि हो, सामाजिक न्याय हो। कुनै लुकेको छैन सभामुख महोदय, बिचमा हाम्रो विकास प्रयास अल्मलिएको थियो, विकास प्रयासले एक ढङ्गले भन्यो भने बाटो बिराएको थियो। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने विकासले एउटा स्पष्ट दिशा तय गरेको छ, बरालिएको विकास लिगमा फर्किएको छ, अब नागरिकहरूमा देश विकास हुन्छ भन्ने विश्वास विस्तारित भएको छ। सुशासनका प्रश्नहरू गम्भीर रूपमा उपस्थित भएका थिए। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मुलुकले सबै प्रकारका व्यतिथिहरूलाई नियन्त्रण गर्न सक्छ र मुलुकमा सुशासन स्थापना हुन सक्छ भन्ने त्यो सन्देश दिन सकेको छ। नागरिकहरूमा एक प्रकारको निराशा थियो, देशको अर्थतन्त्र र सामाजिक आर्थिक अवस्थाका कारणले गर्दा आम नागरिकहरूमा खालको निराशाको अवस्था सिर्जना भएको थियो। सरकारका पछिल्ला प्रयासहरूले क्रमिक रूपमा आम नागरिकहरूमा आशाको सञ्चार भएको छ। निराशालाई चिर्न, नागरिकहरूमा आशा सञ्चार गर्न हाम्रो देश हामीले बनाउन सक्छौँ, हामीले हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने त्यो विश्वास विस्तारित गर्न सरकार सफल भएको छ। यस्तो अवस्थामा मुलुकलाई स्थिरताका साथमा, स्थायित्वको साथमा अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता थियो। तर सभामुख महोदय, यसबिचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने, कुनै ट्रान्सपरेन्ट ढङ्गले होइन,
पर्दा भित्रबाट सरकारलाई कमजोर पार्ने सरकार बदल्ने खालका कोसिसहरू पनि भए तर सभामुख महोदय त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो कुनै लुकेको कुरा छैन सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यातिए र वास्तवमा सरकार परिवर्तन यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन् प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा सभामुख महोदय सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाई पर्दैन सभामुख महोदय म यहाँलाई सम्मान्य सभामुख महोदय म केही विश्वास दिलाउन चाहन्छु भने यो प्रतिनिधि सभामा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति जुन विश्वास हिजो थियो आज त्यो विश्वास अझ धेरै फराकिलो भएको छ हिजो जति माननीय सदस्यहरूको समर्थन थियो त्यो समर्थन आज अझ धेरै फराकिलो भएको छ त्यस अर्थमा देशले राजनीतिक स्थायित्वको मार्गमा दृढताका साथ अगाडि बढ्ने अठोट गरेको छ त्यो अठोटको नेतृत्व यो प्रतिनिधि सभाले गरेको छ सरकारको तर्फबाट सम्मान्य प्रधानमन्त्रीले गर्नुभएको छ त्यस अर्थमा स्थायित्वका साथ राजनीतिक स्थायित्व कायम गर्दै देशलाई अगाडि बढाउने यो महाअभियानमा सरकारलाई साथ दिनु सबै राजनीतिक दलहरूको पनि कर्तव्य हो भने मलाई लाग्दछ आम नागरिकको कर्तव्य हो भने मलाई लाग्दछ त्यस अर्थमा सम्मान्य सभामुख महोदयज्यू ठिक छ नेपाली कङ्ग्रेसको यो प्रतिक्रिया का कारणहरू हामीले महसुस गर्न सक्छौँ किन कङ्ग्रेसलाई यो प्रकारको एक ढङ्गले भन्दा बेचैनी प्रकट भएको छ भन्ने कुराको अनुमान हामीले गर्न सक्दछौँ तर म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय बेचैनी छटपटी समस्याको समाधान होइन देशलाई अगाडि नै लानका लागि सुविचारित र सुस्थिर कदम चाल्नु पर्दछ भन्ने मलाई लाग्दछ बेचैनी प्रकट होइन गर्ने होइन संवैधानिक प्रबन्ध अन्तर्गत मुलुकलाई अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेस जस्तो आफूलाई जेठो लोकतान्त्रिक पार्टी दावी गर्ने पार्टीका नेताहरूले माननीय सदस्यज्यूहरूले पनि आफ्नो भूमिकामा पुनर्विचार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु अपेक्षा गर्न चाहन्छु र त्यस हिसाबले अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय संविधानको व्यवस्था अन्तर्गत संविधानले दिएको अधिकार अन्तर्गत संविधानले निर्धारण गरेको कर्तव्य अन्तर्गत जब सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको विश्वास लिनका निम्ति अग्रसर हुनुभएको छ सदनको विश्वास सभाको विश्वास ममा छ भनेर विश्वासको मत लिने प्रक्रियालाई समेत पनि अवरुद्ध गरेर कङ्ग्रेसले कस्तो प्रकारको लोकतन्त्रको अभ्यास गरेको हो एउटा प्रधानमन्त्रीले जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले विश्वासको मत लिएर यो सभाको विश्वासमा प्रति छ भनेर विश्वासको पुनर्पुष्टि गर्नका निम्ति अगाडि बढिरहँदाखेरिमा पनि सदन अवरोध गर्ने यो कस्तो खालको लोकतन्त्रको अभ्यास हो सभामुख महोदय यस प्रकारको बचकना काम नगर्नका लागि म यसै दोस्रोबाट म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म आग्रह गर्न पनि यो पनि चाहन्छु नेपाली कङ्ग्रेसका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु प्रतिपक्षमा रहनुभएका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु ठिक छ तपाईँहरूले नारा लगाउनु भएको छ वेल हेर्नुभएको छ आफ्नो भनाइहरू राख्नुभएको छ कोही बात छैन तर तपाईँहरूले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनारियो थियो पार्लियामेन्टमा यस्तै खालको दृश्य थियो त्यति बेला तपाईँहरूले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नुभएको थियो कम्तीमा यसपटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि आफ्नै यात्रालाई पछ्याउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व लोकतान्त्रिकको लोकतन्त्रको सबलीकरण संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म फेरि एकपटक सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ सिङ्गो राष्ट्रको साथ हुनेछ आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ यही अपेक्षाका साथमा यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गर्न प्रदान गरिने
एउटा अनुरोध गर्दै प्रतिपक्ष नेपाली कांग्रेस लगायतका सबै प्रतिपक्षका साथीलाई पनि विश्वासको मतको पक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। माननीय सदस्यहरू, आसन ग्रहण गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ सुन्ने एउटा वातावरण बनाइदिनु हुन म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म छलफलको क्रममा उठेका प्रश्नको जवाब दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 नियम 155 उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन दस्ताखत सहितको मत विभाजन द्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1, विभाजन गर्नु अघि सभाकक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनटसम्म विभाजन घन्टी बजाइनेछ। 2, विभाजन घन्टी बजेपछि सभा भवन बाहिर रहनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3, विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँ तर्फको उपकक्ष लबी र सभामुख आसन पछाडिको उपकक्ष खाली गराइनेछ। 4,
सभामुख आसन को दायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु सभामुख आसन को बायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु र सभाभवन पस्ने पश्चिम तर्फ को फलामे ढोका उत्तर तर्फ को ढोका र दक्षिण तर्फ को मूल ढोका बन्द गरिने छन्। पाँच उल्लेखित ढोकाहरु बन्द गरिसकेपछि मत संकलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष भित्र प्रवेश गर्न र बाहिर जान दिइने छैन। छ सभामुख आसनको दायाँ र बायाँ तर्फ रहेका उपकक्ष लबी एवं सभामुख आसनको पछाडि रहेको उपकक्षमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। सात प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँ तर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ख प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्य अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँ तर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। ग प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्ताखत महलमा दस्ताखत गर्नुपर्नेछ। मान्य सदस्यहरू आसन ग्रहण गरेर मतदानको वातावरण बनाइदिनु हुन म फेरि मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू हामी एउटा विधि प्रक्रिया अन्तर्गत संवैधानिक हामीले तयारी गरेको व्यवस्था अन्तर्गत नै यो कार्यक्रमहरू गर्न गइरहेका छौँ। मान्यजीहरूको विरोध पनि जारी रहेको हामीले सुनिसकेका छौँ। अब हामी यो प्रक्रियामा जानको लागि सहजीकरण गरिदिने आफ्नो विश्वासको आधारमा मतदान गरेर वातावरण बनाइदिनु हुनको लागि म मान्यहरूलाई हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू मत विभाजन व्यवस्थापन कार्यमा सचिवालयका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। त्यसै गरी कुनै पनि मान्य सदस्यहरूले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मतदान प्रक्रियामा आवश्यक सम्पूर्ण सहजीकरण गर्नको लागि मर्यादा पालकहरूलाई म निर्देश गर्दछु। मान्य सदस्यहरू अब 5 मिनट विभाजन घन्टी बजाउन म आदेश दिन्छु।
अब म सभामुख आसन को दायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु सभामुख आसन को बायाँ तर्फ रहेको उपकक्ष लबी तर्फ प्रवेश गर्ने सम्पूर्ण ढोकाहरु र सभा भवन पस्ने पश्चिम तर्फ को फलामे ढोका उत्तर तर्फ को ढोका र दक्षिण तर्फ को मूल ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला र प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्। ख मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तावेज महलमा दस्तावेज गर्नुहोस्।
मान्य सदस्यहरु तपाईहरुमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समय भित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरु अब म मत विभाजन को परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरु आज को मतदान में उपस्थित मान्य सदस्यहरुको संख्या 158 रहेको छ। मान्य सदस्यहरु सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा 157 मत प्रस्तावको विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ।
मान्य सदस्यहरु, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।